Hello everyone, good morning. My name is Pradeep Paudel, and in today's lecture, I'm going to talk about linkage. So let's at first define what linkage is. Linkage भनेको हुन त मेन्डलको ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टले जब अर्गानिजमका दुईटा पेयर ट्रेडका दुईटा पेयर यदि क्रस गरियो भने तिनीहरू ग्यामेट फर्मेसनका दौरान इन्डिपेन्डेन्टली ती ट्रेड्सहरू छुट्टिन्छन् भनेर भन्छ र प्राय जसो यो सत्य पनि हो। तर कहिलेकाहीँ हरेक क्रोमोजोममा धेरै जिन हुन्छन् र कहिलेकाहीँ यदि ती जिन्सहरू एउटै क्रोमोजोममा छन् भने तिनीहरू इन्डिपेन्डेन्टली एसोर्ट नहुन सक्छन् र इन्डिपेन्डेन्टली एसोर्ट नभइकन उनीहरू सँगसँगै इनहेरिट हुन सक्छन्। त्यसैले जुन जिनहरू एउटै क्रोमोजोममा हुन्छन् र सँगसँगै इनहेरिट हुन्छन् भने तिनीहरूलाई हामी लिङ्क्ड जिन्स भन्छौँ र त्यो फेनोमेननलाई हामी लिङ्केज भनेर भन्छौँ। र लिङ्केजका दुईटा टाइप्स छन्। यो चाहिँ टी.एच. मोर्गन र उसका साथीहरूले इन्भेस्टिगेट गरेका थिए। सो दिस टू टाइप्स आर, one is complete linkage, another is incomplete linkage. अब कुनै दुईटा जिन्सहरू यदि एउटै क्रोमोजोममा छन् र एकदमै नजिक छन् भने तिनीहरू इनहेरिट हुँदा सँगसँगै हुन्छन्, तिनीहरू छुट्टिँदैनन्। क्रसिङ ओभरले पनि तिनीहरूलाई छुट्याउन सक्दैन भने हामी तिनीहरूलाई कम्प्लिटली लिङ्क जिन भन्छौँ एन्ड द फेनोमेनन इज नोन एज कम्प्लिट लिङ्केज। सो इफ यु लुक एट दिस डायग्राम, अब यो एबी एन्ड क्यापिटल एबी यी जिन्सहरू जुन छन्, सो यिनीहरू चाहिँ इनहेरिट हुँदाखेरि इन द ग्यामेट्स फर्मेसन, इफ यु लुक एट दिस लेभल, यो एबी दे आर टुगेदर, अनि यहाँ पनि अर्को होमोलोगस क्रोमोजोमको अर्को क्रोमोजोममा यु फाइन्ड दिस जिन्स इनहेरिटेड टुगेदर। अब यो ए र बीले, बोथ क्यापिटल एबी एन्ड स्मल एबी, दे सो द फेनोमेनन अफ कम्प्लिट लिङ्केज, किनभने ग्यामेट फर्मेसनको दौरान तिनीहरू एकदमै नजिकै भएको भएर क्रसिङ ओभरले पनि तिनीहरूलाई छुट्याउन सकेन। तर एउटै क्रोमोजोममा भए पनि प्राय सँगसँगै जाने, तर कहिलेकाहीँ क्रसिङ ओभरको कारणले गर्दा यदि छुट्टिन सक्छन् भने we call them incompletely linked gene and the phenomenon incomplete linkage. So here in this case, this C and capital C, so they are far from, हैन, यिनीहरू चाहिँ ए बी बाट धेरै नै टाढा छ, यो डिस्टेन्स चाहिँ बढी छ। त्यही भएको कारणले गर्दा क्रसिङ ओभरमा यिनीहरू क्रोमेटिड सेगमेन्ट एक्सचेन्ज हुने बेलामा यिनीहरू चाहिँ सो यो चाहिँ अर्को कुनै क्रोमोसोममा, सो दे क्यान बी एक्सचेन्ज्ड विथ नन सिस्टर क्रोमेटिड्स। यिनीहरूको चाहिँ नन सिस्टर क्रोमेटिड्स बिचमा चाहिँ क्रसिङ ओभरको कारणले यो चाहिँ सी जिन चाहिँ यो चाहिँ एक्सचेन्ज हुन सक्यो। त्यही भएर जेनरल्ली यो लिङ्क जिन हो, सँगसँगै छ, सँगसँगै इनहेरिट हुने हो, तर क्रसिङ ओभरको कारणले गर्दा कहिलेकाहीँ छुट्टिन पनि सक्छ भने देन वी कल देम इन्कम्प्लिटली लिङ्क्ड जिन अर द फेनोमेनन इन्कम्प्लिट लिङ्केज। Okay, so this is what is written here in complete linkage. त्यही भएर कम्प्लिट लिङ्केजलाई हामी जति बेला जिन्सहरू एक आपसमा एकदमै नजिक छन् र सँगसँगै एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्समिट हुन्छन् भने हामी तिनीहरूलाई लिङ्क जिन भन्छौँ र त्यो फेनोमेननलाई कम्प्लिट लिङ्केज भन्छौँ। र यो जिन्स यो यसरी कम्प्लिट लिङ्केजमा जहिले पनि प्यारेन्टल कम्बिनेसनमै अफस्प्रिङहरू आउँछन् र यो चाहिँ एउटा इक्जाम्पल हो, मेल ड्रोसोफिलामा पाइन्छ। सो इफ यु लुक एट इट हियर, सो दिस इज फिमेल र यो फिमेल चाहिँ यहाँनिर रेड आई छ एन्ड देन इट हेज विङ, सो इट इज नर्मल विङ, र अर्को मेल छ, सो मेल हेज पर्पल आई एन्ड देन दिस इज भेस्टिजियल विङ। अब यो दुईटा मेल र फिमेलको बिचमा यदि हामीले क्रसिङ गरायौँ भने, सो दिस इज वाट इज अब नर्मल विङ भएको र रेड आई भएको यो चाहिँ फिमेल हो। सो यो बिचमा हामीले स्ल्यास राखेको चाहिँ लिङ्क्ड जिन्सलाई हामी स्ल्यासले रिप्रेजेन्ट गर्छौँ। सो दिस रेड आई एन्ड नर्मल विङ इज रिप्रेजेन्टेड हियर बाई क्यापिटल डब्लु एन्ड रेड आई बाई क्यापिटल आर। अब यो दुईटा चाहिँ लिङ्क्ड, दे आर लिङ्क टुगेदर। यो जहिले पनि जहाँ जान्छ अपस्प्रिङमा इनहेरिट हुने बेलामा दे गो टुगेदर। त्यस्तै गरेर यो पर्पल आई र भेस्टिजुअल विङ, so purple eye here is represented with small r and vestigial wing with small w. So यहाँ पनि स्ल्यास छ, that means they are also linked gene and they inherit together during gamete formation अथवा gamete
फर्मेसन भइसकेपछि न अफस्प्रिङ बन्ने हो. सो इन F1 generation we find this red-eyed and normal-winged generation. And you किन भयो त भन्दाखेरि because this purple eye and vestigial wing is recessive. यो recessive character भएको भएर so dominant character कै feature देखियो. So we find here red eye and normal. अब यदि हामीले टेस्ट क्रस गर्यौं भने so test cross means F1 hybrid लाई homozygous recessive parent सित क्रस गर्ने हो. So if you do it, so this is parent, homozygous recessive parent, and this is F1 hybrid. So if we make a cross, then what we get in our F2 generation, भन्दाखेरि यहाँनेर 50% चाहिँ red eye र normal wing छ. So similar to that of this parent, and अर्को 50% चाहिँ purple eyed and vestigial wing छ, similar to this parent. अब भनेपछि यहाँनेर के भयो त भन्दा recombinant typesहरु निल छ, केही पनि आएन र phenotypic ratio that is 1:1 र त्यो phenotype भनेको red eyed and normal wing is to purple eyed and vestigial wing भएको चाहिँ बिचको ratio 1:1. And if you look at it at the genotypic level, then so these two have the same genotype and these two have the same genotype. So the genotypic ratio will also be 1:1. So this has been nicely explained on this passage. So here we start with red-eyed, normal-winged, pure breeding female, so represented with this genotype, and this is crossed with homozygous recessive, that is purple-eyed and vestigial wing, so represented with this genotype, and this is male. So F1 progeny are produced, and this will be red-eyed and normal-winged, so similar to this female parent. And then because purple eye and vestigial wing, this is the recessive character, that's why the dominant character, that is red eye and normal wing, is seen in F1 progeny. And when test cross is done, so test cross गर्दाखेरि parental traits नै, सुरुका parental traits नै देखिएको छ, recombinantsहरु कुनै पनि छैन. So we have red eyed and normal winged offspring and purple eyed vestigial winged offspring at a ratio of 1:1. र यसले के देखायो भने यो रेड आई र नर्मल विङ सँगसँगै जान्छ, यिनीहरु कहीं पनि छुट्टै छैन भने पर्पल आई र भेस्टिजियल विङ यी दुईटै एलिल्स अथवा यी दुईटा क्यारेक्टर कोड गर्ने जिन्सहरु पनि सँगसँगै जान्छ, कहीं पनि सेपरेट गर्दैन. एन्ड द्याट्स व्हाई दे रिप्रेजेन्ट द फेनोमेनन अफ कम्प्लिट लिंकेज. यदि अब यो सेपरेट भयो कि भएन भन्नको लागि हामीले यहाँ टेस्ट क्रस गरिएको. सो यो सेपरेट त हुने नै भएन बिकज बोथ आर, सो this is homozygous recessive, सबै एउटै एलिल छ. So this is we have purple eye and this is vestigial wing. तर अब यहाँनेर छुट्टा छुट्टै this is heterozygous अब भएको भएर यसबाट चाहिँ अगेन we have यसमा recessive character पनि छ, यसको नदेखिए पनि क्यारेक्टर चाहिँ रेड आई नर्मल विङको यो डोमिनेन्ट क्यारेक्टरले देखाए पनि यो पनि छ. द्याट मिन्स हामीले यदि यसमा रिकम्बिनेसन हुन्थ्यो भने देन हामीले चाहिँ के गर्न सकिन्थ्यो भने यो डोमिनेन्ट क्यारेक्टर यो आर जता जान्थ्यो यो डब्लु पनि त्यतै जानु पर्ने थिएन. तर यहाँनेर हेर्यो भने क्यापिटल आर भएको ठाउँमै क्यापिटल डब्लु छ र यतापट्टि स्मल आर भएकै ठाउँमा स्मल डब्लु छ. द्याट मिन्स दिस पर्पल आई एन्ड भेस्टिजियल विङ क्यारेक्टर दे आर एलिल्स, दे आर कम्प्लिटली लिङ्क, त्यही भएर यिनीहरू कहीँ पनि छुट्टिएको छैन. एन्ड द्याट इज वाइ वी अब्टेन इभन इन F2 generation the parental traits. So this is because of a phenomenon of complete linkage. Okay, so now the second one is incomplete linkage. अब यो incomplete linkage मा लिंक जिन्सहरु लिंक नै हुन् तर यिनीहरु कम्प्लिटली लिंक्ड हैनन्, त्यही भएर सधैं यिनीहरु सँगसँगै इनहेरिट हुँदैनन् र यिनीहरु क्रसिङ ओभरको दौरान सो यिनीहरु चाहिँ सेपरेट हुन्छन्. सो सधैं क्रसिङ ओभर हुने बित्तिकै सेपरेट हुने चाहिँ होइन. क्रसिङ ओभरको बेलामा सो दे हैव टु बी एट यिनीहरुको बीचमा अथवा त्यो जुन स्पेसिङ कि मैले देखाएको ठाउँमा. सो we look at it here from this diagram. यहाँबाट यदि हामीले हेर्यौं भने यो डिस्टेन्स बढी भयो भने यो पोइन्टमा गएर क्रसिङ यो बीचको कुनै पोइन्टमा चाहिँ यदि काजमा फर्मेसन भयो भने मात्रै बल्ल यिनीहरु छुट्टिने हो, नत्र छुट्टिने होइन. सो नट ओन्ली हामीले सिम्पली क्रसिङ ओभरकै कारणले भन्न मिल्दैन, तर यो
इनकम्प्लिटली लिङ्क जिनको बिचको स्पेसमा यदि काइचमा फर्मेसन भयो यहाँनिर क्रसिङ ओभर भयो भने मात्र चाहिँ तिनीहरू सेपरेट हुने हो सो यु सुड बी क्लियर अन द्याट पोइन्ट ओके सो यदि लिङ्क जिन्सहरू सेपरेट भए पनि अभियसली न्यू कम्बिनेसन अफ जिन्स चाहिँ आउँछ र यसको प्रोबेबिलिटी एकदमै कम छ किनभने क्रसिङ ओभर त्यही पोइन्टमा अथवा तिनै दुईटा इन्कम्प्लिटली लिङ्क जिन्सको बिचमा हुन्छ अथवा फ्रिक्वेन्टली हुन्छ भन्न सकिँदैन अथवा फ्रिक्वेन्टली हुँदैन सो यो इन्कम्प्लिट लिङ्केजले नन प्यारेन्टल कम्बिनेसन चाहिँ निकाल्छ एन्ड इट इज सिन इन मेज प्लान्ट सो अब यो मेज प्लान्टमा सो हचिन्सनले के गरे त भन्दाखेरि मेजका कलर्ड र फिल्ड सिड्स सो अगेन दिज आर लिङ्क जिन त्यही भएर यसमा चाहिँ यहाँनिर यो यसरी देखाएको छ सो कलर्ड एन्ड फिल्ड सिड्स यसमा चाहिँ कलर्ड र फिल्ड चाहिँ डोमिनेन्ट क्यारेक्टर हो सो represented with capital C, yes, and this slash, as I mentioned, represents the linked genes. यसलाई अर्को भेराइटी colorless and shrunken seeds. So this is recessive character. र यो सित चाहिँ क्रस गर्यो F1 जेनेरेसनमा so he obtained this one genotype. So अब यसको क्यारेक्टर चाहिँ because यसमा dominant character colored and filled seeds को allele present भएको भएर so all F1 plants will produce colored and filled seeds. अब टेस्ट क्रस गर्दाखेरि यो F1 हाइब्रिडलाई यदि होमोजाइगस रिसेसिभ प्यारेन्ट सो इट वुड बी द होमोजाइगस रिसेसिभ प्यारेन्ट यदि तिनीहरुसित क्रस गराइयो भने सो देन हामीले चाहिँ चारवटा सिड्स छुट्टा छुट्टै खालका पाइन्छ सो इन लिङ्क जिन्स कम्प्लिटली लिङ्क जिन्स हुन्थ्यो भने जम्मा दुई थरी फिनोटाइप छ बट बिकज अफ इनकम्प्लिट लिङ्केज वी हेभ नाउ रिकम्बिनेन्ट्स सम रिकम्बिनेन्ट्स एन्ड देयर आर not only parental phenotypes but there are also some newer phenotypes. So colored full is parental phenotype. Colorless shrunken is also a parental phenotype. The inner ko sankhya heryo bhane so we have something around 48.2% for this and something around 48.2% of the generations or offsprings will belong to these two. So total 96.4 will be of parental phenotypes. अब रिकम्बिनेन्ट के छ त भन्दा कलर्ड स्ट्रङ्कन माथि त कलर्ड स्ट्रङ्कन थिएन सो हामीले क्रस गर्दाखेरि त कलर्ड फिल्ड गरेको र कलरलेस स्ट्रङ्कन गरेको तर यहाँनिर अर्को नयाँ क्यारेक्टर रिकम्बिनेन्ट क्यारेक्टर कलर्ड एन्ड स्ट्रङ्कन सिड्सहरु पनि देखा पर्यो एन्ड अनदर इज कलरलेस फुल त थिएन सो हामीसित त प्यारेन्टल त अगेन वी ह्याड कलरलेस एन्ड स्ट्रङ्कन तर यहाँ कलरलेस फुल पनि देखा पर्यो एन्ड but both these are newer characters so we call them recombinant character and they are only 3.6%. So this is nicely represented or explained on this diagram. So we take parents, so these are colored and filled seeds, so and these are colored and shrunken seeds, so these are the gametes and on F1 offspring we find colored and filled seeds because this is the dominant character of यो चाहिँ heterozygous condition. So now if we cross F1 hybrid plant with that of homozygous recessive plant, that is what is we call test cross, then we obtain complete linkage ma hamile parental phenotype matrai 1:1 ratio ma bhayeka thiयौ but because it is incompletely linked genes अब यो incompletely linked genes भएको भएर in addition to parental phenotype parental combination चाहिँ 96.4% of majority of the phenotypic characters is parental phenotypes तर थोरै मात्रामा भए पनि हामी recombinants देख्न सक्छौं and this recombinants is only possible because of incomplete phenomenon of incomplete linkage or because of the presence of incompletely linked genes. Okay, so now let me talk about significance of linkage. अब linkage ले के गरे त भन्दाखेरि यसले चाहिँ variability gamete को variability लाई reduce गर्दियो किनभने completely linked genes त separate हुनै भएनन् incompletely linked genes का पनि recombinant आउने chance since from this diagram we know that it's very poor हैन एकदमै कम छ chance कम छ so phenomenon of linkage they reduces the chance of variability in gametes variability in gametes भन्नुको मतलब variability in offspring पनि हो and it is highly useful for maintaining the good characters in the new variety. अब character चाहिँ नयाँ राम्रो character छ भने so then it can be preserved in its offspring
because of linkage. Okay, so we studied, अब हामीले यहाँनिर यो माथिपट्टि complete linkage को लागि चाहिँ यो Drosophila. So please have a look. This is Drosophila. This insect is Drosophila. अब यो Drosophila को experiment genetics मा एकदमै बढी युज हुन्छ, and the reasons for using Drosophila for genetic studies are, the first one is, अब यो Drosophila लाई कल्चर गर्न एकदमै सजिलो छ, नर्मल कन्डिसन मा गर्न सकिन्छ. So we don't need air conditioned room or something other sophisticated needs. अनि सानो ठाउँमा पनि धेरै मात्रामा ड्रोसोफिलाहरुलाई हामीले पाल्न सक्छौं र यो हार्मलेस इन्सेक्ट हो र यसलाई कल्चर गर्न त्यति महँगो पनि छैन. अनि प्रोजेनीहरु हरेक मेटिङबाट निस्कने प्रोजेनीहरुको संख्या एकदमै धेरै छ. सो that means we can हामीले चाहिँ त्यसको जुन थोरै देखिने प्रोबेबिलिटी भएका क्यारेक्टरहरु अथवा फिनोटाइप्सहरुलाई पनि ट्रेस गर्न सजिलो हुने भयो र यो वर्षभरि ब्लिड गर्छ. दैट मीन्स हामीले यो कुर्नु पर्ने भएन, यो सिजनमा यो महिनामा मात्रै म ड्रोसोफिलाको एक्सपेरिमेन्ट गर्न सक्छु भन्ने चाहिँ भएन. लाइफ साइकल छोटो छ, अब 10-12 दिनमै सकिने भएको भएर थोरै खुवाएर थोरै मेहनतले हामीले चाहिँ यो कन्ट्रोल्ड ब्रिडिङको रिजल्ट्सहरु छिटो पाउन सक्छौं. र क्रोमोजोमको संख्या हेर्यो भने जम्मा 4 वटा पेयर छ र यो पनि थरी शेप र साइजका छन्. सो यु क्यान have a look at it here. So this is male. So male मा चाहिँ यो 6 क्रोमोजोम X and Y, अनि त्यसपछि सेकेन्ड, थर्ड र फोर्थ एकदमै सानो छ. अनि in females, so यसको पनि फोर्थ क्रोमोजोम एकदमै सानो छ. and this is XX, यो चाहिँ यो XX भएको भएरै यो फिमेल भएको, यो XY भएको भएर यो मेल भएको. So that means यसको चाहिँ क्रोमोजोम्सहरु सेकेन्ड, थर्ड, फोर्थ लाई चाहिँ यिनीहरु 6 क्रोमोजोम हैनन्, त्यही भएर हामी यिनीहरुलाई अटोजोम्स भन्छौं. भने क्रोमोजोम फर्स्ट चाहिँ 6 क्रोमोजोम हो. अनि फिमेल्स र मेल्समा चाहिँ फिमेलमा XX र मेलमा चाहिँ XY क्रोमोजोम्सहरु छन् र Y क्रोमोजोम चाहिँ, सो इफ यु लुक एट इट हियर, सो यो चाहिँ J आकारको छ. सो इट इज J shaped. अनि त्यही भएर हामीलाई यो क्रोमोजोमहरु आइडेन्टिफाई गर्न पनि एकदमै सजिलो हुन्छ. That's why Drosophila are used in genetic studies.